कोभिडको महामारीले गर्दा बाहिर निस्किनु पनि डरै छ, त्यसैले सक्दो काम नपरिकन बाहिर निस्किनु गरेको छैन आजकल। अब घरमा बस्दा त्यही हो, के गर्ने भन्ने हुन्छ होइन। अनि आजसम्म मैले यसो किचनतिर छिरौँ भनेर विचार गरेँ, आज केही पकाउँ, म यहाँलाई देखाउँछु म के पकाउँदैछु है। त यो चाहिँ चामल भिजाएर अनि चामलमा घिउ, अलिकति नुन, अनि यो सिनेमन र अनि अलिकति तेजपत्ता पनि हाल्दा हुन्छ, र सुकुमेल ल्वाङ एक दुईवटा हालेर हाल्दा चाहिँ यो त बास्ना आउँछ चामललाई, जुन चाहिँ हामी अहिले बिरयानीको लागि यो चामल यसरी राइस कुकरमा पकाए पनि हुन्छ। यो हामीले रेडी गऱ्यौँ, यहाँ चाहिँ हाम्रो भुजा चाहिँ रेडी भयो होइन। अब यसलाई चाहिँ अब त्यो अहिले चिकन हामी पकाउँदैछौँ त्यसलाई मिक्स गर्ने हो। अब यो हुन त बिरयानी पकाउने तरिका त यो होइन, एकै ठाउँमा पकाउन सक्यो भने अझै राम्रो हुन्छ, तर अब यसरी पकाउँदा पनि सजिलो हुन्छ, चिल्लो पनि धेरै हुँदैन। चाहिँ मैले चिकन पकाउनको लागि तेल रेडी गरेँ, र पहिला चाहिँ हामी त्यसमा ऊ हाल्छौँ, यो यहाँ मैले तेजपत्ता अनि अलिकति सिनेमन र त्यो ल्वाङ सुकुमेल र ब्ल्याक पेपर त्यो मरिच, अनि त्यसरी अहिले बजारमा रेडिमेड बिरयानी मसलाहरू पाउँछ, यो चाहिँ मैले लिएको छु एउटा एक प्याकेट। त्यो सबै प्याकेट चाहिँदैन, त्यही पनि मैले आधी जस्तो चाहिन्छ। अनि प्याज, कोलभेडा, दही, दुध हाल्दा पनि हुन्छ, अनि त्यसपछि लसुन अदरक पेस्ट, अनि अरू खुर्सानीहरू हामी बाँकी अन्तबाट हाल्छौँ। अनि चिकन मैले ठिक पारेको छु, यहाँ अलिक ठुल्ठुलो पिसेसहरू भए पनि राम्रो हुन्छ। अनि यहाँ केसर र रङहरू छ, तर सकेसम्म रङ नहाल्दा राम्रो। यो केसर जुन अघि मैले पकाएको भुजा छ त्यो केसर चाहिँ म त्यो भुजामा हाल्छु, अनि त्यसले गर्दा चाहिँ त्यो रङ आउँछ। यो यसलाई राम्रोसँग यसलाई प्याजलाई चाहिँ अलिक राउन्ड राउन्ड हुने गरेर पकाइसके पछाडि अनि बाँकी अरू मसलाहरू हाल्दा हुन्छ। अब चाहिँ यो अलिक ब्राउन ब्राउन हुन आँट्यो, अब हामी बाँकी अरू यो मसलाहरू अनि यो सबै हालेर मिक्स गरेर पकाउँछौँ एकछिन। अब चाहिँ मैले बाँकी अरू मसलाहरू हालेँ, अनि प्लस यसमा हामीले हाल्न खोजेको कोलभेडा होइन, त्यसपछि अदुवा लसुन हाल्नुपर्छ पेस्ट बनाएर खाँछु। यो खास तरकारी पकाउने जस्तो नै पकाउने हो, तर यसमा चाहिँ हामी बिरयानी मसला चाहिँ हाल्छौँ, त्यो यसको हुनुभएको चाहिँ मैले यसमा 2 चम्च मैले दही हालेँ। खासमा यदि बिरयानी 2-3 दिन राखेर खानु छ भने चाहिँ दही नहाल्दा राम्रो, किनभने त्यो अलिक अमिलो अमिलो हुनु भएर जान्छ किराउनु भएपछि। अनि यो बिरयानी मसला छ यो मैले हालेँ, यो 3 किलो जति मासुमा बच्चा आधा बर्खा जस्तो हाल्दा हुन्छ। त्यस्तै गरी कर्न खुर्सानी अलिकति, अनि बेसार, अनि नुन, अब यो सबैलाई पुग्ने गरेर नुन हाल्नु। यसलाई चाहिँ मजाले पाक्न दिने, अनि यो चिकन अलग र चामल अलगै पकाएर बनाउँछु म चाहिँ, किन भन्दा चिल्लो कम लाग्छ त्यसमा। जस्तो बिरयानी नर्मली पकाउँदा चाहिँ एक ठाउँमा मासु पकाएर पछि चामल हालेर अनि माथिबाट बन्द गरेर बाफले बिस्तारै पकाउने चिज हो बिरयानी, तर मैले चाहिँ यो सजिलोको निम्ति अलग अलग पकाएर अनि मिक्स गर्छु। अब चाहिँ यो मसला रेडी जस्तो भयो, अब यसलाई चिकन अब हालिदिनुहोस् न। मासुलाई छोपी छोपी जति धेरै समय लगाएर पकायो त्यति राम्रो पानी हाल्नु हुँदैन, एकदमै त्यो जुन चिकनबाट निस्किन्छ पानी हो त्यो पानी पनि सुकेर एकदम ड्राई हुनुपर्छ अनि मात्रै राम्रो हुन्छ। यो सानो आँचमा अलिक सानो आगो गरेर
चाहिँ यसलाई निकै बेर झन्डै आधा घन्टा एक घन्टा जस्तो लाग्छ बिस्तारै पकाउने। यो चाहिँ अघि केसर हालेको त्यति राम्रो आएन, मैले अलिकति रङ रेड र यो दुईवटा मिक्स गरेको छु। यो दुईवटा चाहिँ हामी तह तह गरेर पछि लेयर बनाएर राख्छौँ, जस्तो त्यो राइस कुकरमै हुन्छ, किनभने राइस कुकरमा राख्यो भने चाहिँ तातो हुन्छ। अनि मैले तर यो ट्रान्सपेरेन्ट बल पनि ठिक पारेको छु होइन, अब यसमा म देखाउँछु कसरी मिक्स गर्ने भनेर। यो चाहिँ दही, दहीको रायता, रायता बनाउनलाई काँक्रो कोरेर ठिक पारेको छ, र जिराको अघि भुटेको जिराको धुलो र यो मरिचको धुलो, यसले चाहिँ एकदम राम्रो फ्लेभर दिन्छ। अनि अलिकति नुन हाल्नुपर्छ, तर रायतामा त अरू धेरै चिजहरू मिलाउन सकिन्छ, तर यो चाहिँ सिम्पल खाने रायता हो। हामीले आज चाहिँ आलुको अचार पनि बनाउनु लाग्छ, नेपाली स्टाइल आलुको अचार रायताको लागि। पिरो अलिकति मात्रै, अलिकति हरियो खोर्सानी अलिकति, यो चाहिँ रायता भयो। यो चाहिँ बिरयानीसँग रायताको एकदम राम्रो कम्बिनेसन हुन्छ। चटक्क बनाउन हाली खोर्सानी अलिकति हाले। अब यसमा चाहिँ यो चाहिँ खासमा यसको फ्लेभर यस्तो मिठो हुन्छ, यो जिराको फ्लेभर एकदमै मिठो हुन्छ। अब चाहिँ हाम्रो चिकन राम्रो देखिरहेछ होइन, यो वाटरी चाहिँ हुनुहुन्न, यो सबै सुक्नुपर्छ पानी, अनि त्यो जस्तो तेल निस्किन्छ नि यसरी यस्तो खालको हुनुपर्छ। राइस कुकरबाट भुजा खनाएँ, अनि खनाइसके पछाडि चाहिँ अब यो यसलाई हामी लेयर गर्दै जान्छौँ, जस्तो अलिकति कलरफुल भुजा पनि हाल्छौँ होइन, कलरफुल भुजा हाल्छौँ, अर्को कलरको भुजा हाल्छौँ। अनि यो तातो गर्नको लागि चाहिँ राइस कुकरमै राख्नुपर्छ। अब यो राम्रो देख्यो, त्यसपछि म अर्को चाहिँ यो ट्रान्सपेरेन्टमा पनि बनाउँछु, तर राइस कुकरमै राख्यो भने चाहिँ तातो भइराख्छ नि, अब फेरि हामीले जोडिदिन मिल्छ, प्लग जोडिदियो भने करेन्टको लागि पनि फेरि त्यो तातो भइराख्छ। अब हाम्रो मासुलाई लेयर गर्छौँ यसरी, यो चाहिँ अलिक सजिलो तरिका हो बिरयानी बनाउने, यसरी मासु लेयर गरिदिने, अनि फेरि अझै राख्छु यो, अनि फेरि त्यसमा भुजाले अझ लेयर गरिदिने। फेरि अर्को लेयर हाल्ने, ठुलो ठुलो उक्काउने, अलिक झन्झटिलो जस्तो देखिन्छ तर मिठो हुन्छ यो। ओके, अब हामी फेरि अर्को लेयर म देखाउँछु कस्तो हुन्छ लेयर गरेर यो चाहिँ नि, तर राइस कुकरमै गर्नुभयो भने चाहिँ राम्रो हुन्छ, किनभने तातो भइरहेको छ नि त राइस कुकरमा भयो भने। यहाँ चिकन हाल्ने यसरी,
यो चाहिँ अब यसरी यसरी लेयर भयो नि, बाँकी चिकनहरू हामी यसैमा हाल्दिउँ। त्यही रेडी भयो अनि यसरी प्लग जोडिदिने फेरि, अनि तातो भइरहेको छ फेरि। अनि यो चाहिँ यहाँ भयो लेयर कसरी गर्ने भनेर। यहाँ चाहिँ बसन्तीले सानो केराउ, आलु, धनियाँ र खोर्सानीको अचार बनाउनु रेडी गरिरहेको छ। यसमा चाहिँ उसले भर्खर के हालेको तिमीले हो तिललाई चाहिँ फेरि टेक्सचर राम्रो बनाउनलाई तिललाई चाहिँ राम्रोसँग भुट्नु पर्ने रहेछ। कति भुट्ने भन्ने ठ्याक्क थाहा पायो भने चाहिँ अचारको स्वाद एकदम मिठो हुन्छ। त्यसलाई चाहिँ अब एकछिनमा छान्ने हो। मेथी हाल्यो उसले अनि खुर्सानी हाल्यो। ओके, हरियो खुर्सानी अहिले चाहिँ अब रेडी भयो। रायता, बिरयानी, आलुको अचार। आज चाहिँ ग्लोरीको आजकल चाहिँ खास म ढिँडो खाने गराएको छु धेरै जस्तो होइन। आज निकै झन्डै 10-15 दिनपछि चाहिँ चामल खाइरहेको छु। अनि फेरि आज बिनोजी बाहिर जानु भएको थियो, त्यसैले लन्च चाहिँ एक्लै गर्दैछु आज म। उहाँ पनि फेभरेट हो यो बिरयानी, निकै मनपर्छ बिनोजीलाई पनि। हस् त अर्कोचोटि फेरि केही नयाँ चिज लिएर आउने नै छु। अहिलेको लागि चाहिँ लन्च ब्रेक। नमस्कार।